तपाईहरुले एउटा महत्त्वपूर्ण यो कार्यक्रम आयोजना गर्नुभएको छ एक सप्ताहसम्म सञ्चालन गर्नुभएका विभिन्न कार्यक्रममा यो बृहद कार्यकर्ता भेला यसको एउटा महत्त्वपूर्ण कडीको रूपमा आयोजना गरिएको छ सर्वप्रथम यो कार्यक्रमको सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु आज हामीहरूले यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा दुईटा महत्त्वपूर्ण प्रसंग कहिले बिर्सनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु पहिलो कुरा संसारमा जब महिलाहरू एउटा दोस्रो दर्जाको अपहेलित नागरिकको रूपमा रहनु परिरहेको थियो त्यस्तो बेलामा त्यो अवस्थाको विरुद्धमा समानताको लागि अधिकारको लागि र आफ्नो अस्मिताको लागि जसरी यो प्रारम्भ भयो आजभन्दा झन्नै 120 वर्ष अगाडि यो चीज प्रारम्भ भयो त्यसका आधारभूत कुराहरूलाई हामीहरूले आज पनि कहिले बिर्सनु हुँदैन ती हाम्रा आदर्शहरू ती हाम्रा अग्रजहरूले प्रारम्भ गरेका उद्घोष गरेका ती चीजहरूको प्राप्तिको लागि जुन किसिमको त्याग बलिदानको कुरा थियो त्यो चीजलाई हामीहरूले कहिले पनि बिर्सनु हुँदैन आज हामी 111 यो महिला दिवस मनाइरहेको बेलामा पनि ती ऐतिहासिक प्रसंगहरू कहिले पनि बिर्सनु हुँदैन ती हाम्रा प्रेरणाका स्रोतहरू हुन् हामीले सधैँभरि सम्झिरहनु पर्ने र आउने दिनमा पनि ती कुराहरूको प्रेरणाबाट अगाडि बढिरहनु पर्ने कुरा हुन् भन्ने कुरा म राख्न चाहन्छु आज सुन्दा सामान्य लाग्न सक्छ समान कामको समान ज्यालाको कुरा त्यो सामान्य विषय लाग्न सक्छ तर त्यस बेला दुनियाँको सामुन्नेमा त्यो एउटा महत्त्वपूर्ण मुद्दा थियो महिलाहरूको लागि त्यस हिसाबले एउटा प्रारम्भ भएको यो लडाईँ आज यो उत्कर्षमा पुगेको छ त्यसकारणले म यहाँहरूलाई शुभकामना भनिरहँदा इतिहासका ती प्रसङ्गहरू कहिले पनि बिर्सनु हुँदैन हिजो कुनै बेला क्लारा जेटकिनले यो कुराको सुरुवात गर्नुभयो क्लारा जेटकिनले दुनियाँभरिका महिलाहरूलाई एउटा प्रेरणा प्रदान गर्नुभयो आज हामीहरू एक शताब्दीभन्दा पनि अझै धेरै समय भयो यता आइसकेका छौँ तर ती प्रसङ्गहरू कहिले पनि बिर्सनु हुँदैन भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु यहाँहरूलाई म यो आग्रह गर्न चाहन्छु दोस्रो कुरा मैले यहाँहरू समक्ष भन्न चाहेको कुरा के हो भने आज महिला अधिकारको बारेमा धेरै कुरा गर्ने मानिसहरू भेटिन्छन् महिला अधिकार कर्मीहरूको नाममा पनि गतिविधि गर्नेहरू आफूलाई चिनाउनेहरू थुप्रै भेट्न सकिन्छन् विभिन्न राजनीति पार्टीहरू जो महिला अधिकारको लागि आफू लागेको कुरा गर्छन् ती सबैलाई हामी सुनिरहेका छौँ देखिरहेका छौँ तर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई म भन्न चाहन्छु नेपालको महिला आन्दोलनको इतिहासमा सबैभन्दा पहिले यो यहाँहरूलाई म जोड दिएर भन्न चाहन्छु सबैभन्दा पहिले त्यस बेलाको नेकपा एमालेको भाति सङ्घ भगिनी सङ्गठनको रूपमा रहेको अखिल नेपाल महिला सङ्घ जसको नेतृत्व त्यस बेला आजको सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी त्यो अखिल नेपाल महिला सङ्घको अध्यक्ष हुनुहुन्थ्यो प्रतिनिधि सभामा सदस्य हुनुहुन्थ्यो उहाँको सक्रियता र पहलकदमीमा आज महिलाहरूका अधिकारको बारेमा नेपालको सन्दर्भमा विशेष किसिमले यो चिजको प्रारम्भ भयो उद्घोष गरियो म यहाँहरूलाई भन्न चाहन्छु केवल सडकमा लगाउने नारा मात्रै होइन नेताहरूले गर्ने भाषणमा मात्रै होइन दस्तावेजहरूमा प्रकाशित गर्ने कुरा मात्रै होइन केवल विरोधको विषय मात्रै होइन विद्या भण्डारी महिला आन्दोलनको त्यो नेत्री हो जसको अगुवाईमा नेपालका महिलाहरूले अधिकार प्राप्त गरे
नेपालका महिलाहरूले प्राप्त गरेको त्यो अधिकार वास्तवमा इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ, त्यसलाई हामी कसैले पनि बिर्सनु हुँदैन। मैले यो कुरा गरिरहँदा म नेकपा एमालेको एउटा जिम्मेवार व्यक्तिको नाताले आफ्नो सङ्गठनप्रति गर्व गर्नको लागि मात्रै भनेको होइन, म यहाँहरूलाई भन्न चाहन्छु यो इतिहासमा गर्व गर्ने विषय यो काम हिजो बहुदलीय व्यवस्था आएर वर्षौँ वर्ष बितिसक्दा पनि प्रजातन्त्रको कुरा गर्नेहरूले यो चिज कार्यान्वयन गर्न सकेका थिएनन्, प्रजातन्त्रको झन्डा उठाउँछु भन्नेहरूले यो कार्यान्वयन गर्न सकेका थिएनन्। तर त्यस बेलाको नेपाल कम्युनिस्ट पार्टी एमाले, त्यो एमालेको भगिनी सङ्गठन अखिल नेपाल महिला सङ्घ र त्यसको नेतृत्वमा गर्ने विद्यादेवी भण्डारीको पालामा यो चिज प्रारम्भ भयो। आज देशभरिका आमा दिदी बहिनीहरूले यो उपलब्धिलाई हामीले गर्वका साथ सम्झना गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यो कुनै माइलेज लिनको लागि मात्रै बोलेको होइन, यो एउटा जस लिनको मात्र लागि मात्रै कुरा उठाएको होइन, यो इतिहासको वास्तविकता हो। जुन इतिहासको सम्झनाले मात्रै पनि हामी देशभरिका नागरिकहरू खास गरी आमा दिदी बहिनीहरू गर्वले शिर ठाडो पार्नु पर्दछ, यो उपलब्धि हामीले प्राप्त गरेका हौँ। यसको लागि हामी आफैले गर्वबोध गर्नुपर्छ र यसको लागि अगुवाई गर्ने हाम्रा महिला नेत्रीहरू खास गरी विद्यादेवी भण्डारीप्रति सम्मान व्यक्त गर्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। अहिले यस बेला एउटा विडम्बनापूर्ण कुरा चलिरहेको छ, त्यो विडम्बनापूर्ण कुरा के हो भने कम्युनिस्ट पार्टीका मान्छे हुँ भन्नेहरू, अहिले हाम्रै वरिपरि बस्ने कम्युनिस्ट पार्टीका मान्छे भन्नेहरू, प्रजातन्त्रको दुहाई दिनेहरू, लोकतन्त्रको दुहाई दिनेहरू छन्। एउटा घटना अस्ति भर्खर प्रतिनिधि सभामा घट्यो, त्यो कुकर्महरूको विरोध गर्नुपर्ने जरुरत छ। म यो 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा सम्पूर्ण दिदीबहिनीहरू समक्ष भन्न चाहन्छु, आज देशको राजनीतिमा देखा परेका यी प्रवृत्तिहरू, यो प्रवृत्ति बोक्ने पात्रहरूको विरुद्धमा हामीले सशक्त ढङ्गले आफूलाई उठाउनु पर्ने जरुरत छ। त्यसकारणले यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गरिरहँदा यसप्रति हाम्रो खबरदारी, यसप्रति हाम्रो तीव्र घृणा प्रकट हुनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। आज हामीहरूले इतिहासका दुईटा प्रसङ्ग, अन्तर्राष्ट्रिय रूपमा जुन किसिमले यो महिलाहरूको अधिकारको लागि एउटा ऐतिहासिक अभियान प्रारम्भ भयो, नेपालको सन्दर्भमा जसरी हामीले त्यसलाई स्थापित गऱ्यौँ, जुन कुराको प्रसङ्ग अघि मैले उल्लेख गरेँ, ती चिजहरूप्रति गर्वबोध गर्दै अहिले गर्नुपर्ने कुराहरूमा हामी केन्द्रित हौँ, म यही कुरा राख्न चाहन्छु। र अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।